माघ मसान्तसम्म विद्यालय भौतिक रूपमा बन्द। काठमाडौँ उपत्यकामा ट्याक्सी र निजी सवारी साधन बाहेकमा जोर बिजोर प्रणाली आज मध्यरातिबाट हट्ने। 18 वर्ष माथिका लक्षित जनसङ्ख्याको 70% कोभिड-19 विरुद्धको पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य मन्त्रालयको दावी। ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण बढ्दो क्रममा। कांग्रेसको 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन। महाधिवेशन सकिएको 2 महिना बित्नै लाग्दा समेत केन्द्रीय कार्य समितिले पूर्णता पाउन सकेन। चालु आर्थिक वर्षको 6 महिना पूरा भइसक्दा पनि अर्थतन्त्रका सबै सूचक नकारात्मक। मुलुकको अर्थतन्त्र गम्भीर मोडबाट गुज्रिरहेको अर्थविदहरूको भनाई। कोभिड-19 विरुद्धको बुस्टर खोपले ओमिक्रोन भेरिएन्टबाट 50 वा सोभन्दा माथिका व्यक्तिमा मृत्यु विरुद्धको सुरक्षालाई 95% बढाउने एक अध्ययन प्रतिवेदन सार्वजनिक। र आइसिसी विश्वकप T20 ग्लोबल छनौट 1 उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा। माघ मसान्तसम्म विद्यालय भौतिक रूपमा बन्द हुने भएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC को आज बसेको बैठकले कोरोना सङ्क्रमणको जोखिम कायमै रहेकाले माघ मसान्तसम्म भौतिक रूपमा बन्द गर्न सिफारिस गरेको हो। यसै सन्दर्भमा हामीले CCMCC का प्रवक्ता सुनिता नेपाललाई बैठकले अन्य क्षेत्रमा के गर्यो भनेर सोधेका छौँ। स्वास्थ्य विज्ञहरूको पनि सिफारिसमा चाहिँ माघ मसान्तसम्म भौतिक रूपमा चाहिँ बन्दै गर्ने, तर भर्चुअल तथा वैकल्पिक शिक्षण सिकाइ माध्यमबाट चाहिँ सञ्चालन गर्न पाउने गरी सिफारिस गरेका छौँ। अन्य क्षेत्रमा अरू चाहिँ अघिल्लो क्याबिनेट डिसिजनले यो सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर लगायतका विभिन्न स्थानहरू, हाट बजार, मानिसको भिडभाड हुने स्थलमा चाहिँ माघ 15 सम्मलाई बन्द गर्ने भन्ने जुन निर्णय भएको थियो त्यसलाई पनि माघ मसान्तसम्मलाई बन्द गर्नको लागि सिफारिस गरिएको छ। सार्वजनिक यातायातमा चाहिँ ट्याक्सी र निजी सवारी साधनलाई चाहिँ जोरबिजोरै लागू गर्ने र अन्य सार्वजनिक यातायात चाहिँ खुला गर्ने भनेर चाहिँ सिफारिस भएको छ। तर यो चाहिँ अब हामीले सिफारिस गरेको छौँ होइन। अघिल्लो क्याबिनेट डिसिजनले चाहिँ DCCMC-लाई यसको निर्णय गर्ने अधिकार दिएको कारणले उहाँहरूले आफ्नो जिल्लामा आफै निर्णय गर्न चाहिँ सक्नुहुन्छ यो सार्वजनिक यातायातको हकमा। र यो सिनेमा हल र विद्यालयको हकमा चाहिँ क्याबिनेटबाट डिसिजन हुनुपर्ने हुन्छ। हामीले नेपाल सरकारले सिफारिस गरेको। यसबाहेक चाहिँ अघिल्लो क्याबिनेट डिसिजनले पूर्व निर्धारित विश्वविद्यालय लगायतका एक्जामहरू सञ्चालन गर्न भन्ने कुरा चाहिँ यो कोरोनाले गर्दा रोकिएको थियो। कोरोनाको संक्रमण दर तीव्र रूपमा बढेको कारणले गर्दा यसलाई फेरि पुनः सञ्चालन गर्नलाई चाहिँ जन स्वास्थ्यको मापदण्ड पालना गरेर सञ्चालन गराउनको लागि भनेर शिक्षा मन्त्रालयलाई सिफारिस गरिएको छ भने अर्को चाहिँ विद्यालयमा र सर्वसाधारणले लगाइरहेको खोप अभियानमा निर्बाध रूपमा सञ्चालन गर्नको लागि चाहिँ जिल्लामा खोपको उपलब्धतालाई सुनिश्चित गराउनलाई स्वास्थ्य मन्त्रालयलाई सिफारिस गरिएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बस, माइक्रोबस र टेम्पोमा जोरबिजोर प्रणाली हटाएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको संयुक्त बैठकले सार्वजनिक यातायातका साधनमा लगाइएको जोरबिजोर प्रणाली हटाउने निर्णय गरेको हो। तर निजी सवारी साधन र सार्वजनिक ट्याक्सीमा भने जोरबिजोर प्रणाली यथावत राखिएको छ। ललितपुरका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले कोरोना संक्रमणको जोखिम लगायत पछिल्लो परिस्थितिको मूल्याङ्कन गरेर सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली हटाइएको र निजी सवारी साधन तथा ट्याक्सीको हकमा यसअघि कायम गरिएको जोरबिजोर प्रणालीलाई यथावत राखिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 18 वर्ष माथिका लक्षित जनसङ्ख्याको 70%ले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 83%ले एक मात्रा खोप लगाएको बताउनु भएको छ। यस्तै 12 देखि 17 वर्ष उमेर समूहका 18,72,670 जना बालबालिकाले पहिलो मात्रा र 3,58,298 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। यस्तै अग्रपन्थीमा रहेर काम गर्ने झण्डै 3 लाखलाई अतिरिक्त खोप लगाइएको पनि मन्त्रालयले उल्लेख गरेको छ। खोप अभियानमा सक्रिय सहभागिताले दोस्रो र तेस्रो लहरमा हुन सक्ने ठूलो जोखिमलाई कम गर्न सकिएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको आज 1 वर्ष पूरा भएको छ। पछिल्लो साता ओमिक्रोन भेरिएन्टको संक्रमण दर केही घटेको सरकारी अध्ययनले देखाएको छ। यसअघि 56% पुगेको कोरोना संक्रमण दर हाल औषधमा 40%मा झरेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। PCR विधिबाट गरिएको परीक्षणको आधारमा 56%बाट 40%मा झर्नु सकारात्मक पाटो भएको पनि संक्रमण जोखिम भने अझै यथावत रहेको डाक्टर पौडेलले बताउनुभयो।
100 जनामा परीक्षण गर्दा 40 जनामा संक्रमण देखिने गरेको उहाँको भनाइ छ। PCR तथा एन्टिजेन परीक्षणको संयुक्त संक्रमण दर भने 50% पुगेको थियो। हाल सो दर 34%मा झरेको छ। संक्रमण दर कमी हुनुको मुख्य कारण भिडभाडजन्य क्रियाकलापमा गरिएको कडाइ नै भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 6,827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,791 PCR परीक्षण गर्दा 4,807 र 6,078मा एन्टिजेन परीक्षण हुँदा 2,020 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 5,432 जना संक्रमण मुक्त भएका मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,697 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर सक्रिय संक्रमितको संख्या 89,941 रहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बजेट र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने बेला भइसक्दा अर्थतन्त्रले भने खराब अवस्थाको संकेत गरिरहेको छ। चालु आर्थिक वर्षको 6 महिना पूरा भइसक्दा पुँजीगत खर्च, व्यापार घाटा, मूल्य वृद्धि, मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर शोधनान्तर स्थिति, रेमिटेन्स लगायत अर्थतन्त्रका सूचकहरू नकारात्मक छन्। मुलुकको अर्थतन्त्र पछिल्लो समय गम्भीर मोडबाट गुज्रिरहेको अर्थविदहरू बताउँछन्। तर मुख्य सरकारवाला अर्थ मन्त्रालय र राष्ट्र बैङ्कले भने अर्थतन्त्रमा पछिल्लो समय केही चाप रहे पनि खराब अवस्थामा पुगी नसकेको दावी गर्छन्। चालू आर्थिक वर्षको 6 महिनाको आर्थिक तथ्याङ्कलाई केलाउने हो भने पुँजीगत खर्च जम्मा 14.5%मा सीमित छ। विकास निर्माणका लागि 3 खर्ब 39 अर्ब बजेट विनियोजन गरेको सरकारले माघ 13 गतिसम्म 50 अर्ब 50 करोड रुपियाँ हाराहारीमा मात्रै खर्च गर्न सक्यो। व्यापार घाटा 6 महिनामै 8 खर्ब 80 अर्ब रुपियाँ पुगिसकेको छ। 9 खर्ब 79 अर्ब रुपियाँ बराबरको वस्तु आयात हुँदा 1 खर्ब 18 अर्ब रुपियाँको मात्रै निर्यात भएको छ। मूल्य वृद्धि पछिल्लो 1 दशक यताकै उच्च 7.11% पुगिसकेको छ। मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर शोधनान्तर स्थिति 1 खर्ब 95 अर्ब रुपियाँले घाटामा छ। रेमिट्यान्स आप्रवाह अघिल्लो वर्षको तुलनामा 6.8%ले कमी आई 3 खर्ब 88 अर्ब रुपियाँ कायम भएको छ। तथ्याङ्कले मुलुकको आर्थिक अवस्था कहाली लाग्दो देखाएको छ, जसका कारण आर्थिक वृद्धि, लगानी र उत्पादन तथा सर्वसाधारणको दैनिकीलाई समेत प्रभाव पार्न थालेको बताउँछन् अर्थविद डाक्टर डिलिराज खनाल। प्रत्यक्ष र सोझो असर चाहिँ आर्थिक वृद्धिमा हुन्छ। यसै पनि पछिल्लो अनुमानहरूले 4% को आर्थिक वृद्धि हुँदैन भनिरहेको बेलामा जुन ढङ्गले तपाईँको कृषिमा पनि अहिले उत्पादन घट्ने, अब उद्योगलाई थप रूपमा प्रतिकूल असर गर्ने, खास गरिकन ब्याङ्किङ सेक्टरमा तरलताको समस्या छ, ब्याज जसरी बढिरहेछ त्यसले असर गर्नेदेखि लिएर अरू सबै प्रकारका चाहिँ आर्थिक क्रियाकलापहरू, त्यसमा पनि पछिल्लो कालमा रेमिटेन्स घट्ने, विदेशी मुद्राको सञ्चितमा पनि ठुलो चाप पर्ने, यी सबै स्थितिहरूले गर्दाखेरि आर्थिक वृद्धि अझ कम हुने अनि सँगै चाहिँ तपाईँको आर्थिक क्रियाकलापदेखि लिएर तपाईँको रोजगारी, मान्छेको जनजीविका भनौँ, जीवनयापन सबैतिर ठुलो असर र चाप पर्ने देखिन्छ। सरकारले चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। ढिलो गरिआएको प्रतिस्थापन बजेट तथा कोभिडको तेस्रो लहरको जोखिमका कारण अर्थतन्त्रले केही लय गुमाउन पुगेको अर्थ मन्त्रालयले बताएको छ। अर्थतन्त्रका खराब सूचकका बीच अर्थ मन्त्रालयले केही दिनभित्रै मध्यावधि समीक्षाको तयारी गरेको छ। अर्थतन्त्रमा चाप रहे पनि जोखिमको अवस्था नरहेको अर्थ सचिव मधु मरासिनीको तर्क छ। कोभिड-19 को दोस्रो लहरपछि व्यवसाय स्वाभाविक रूपमा चलायमान हुन खोज्दा आर्थिक गतिविधि बढेको अर्थको दावी छ। विदेशी विनिमय सञ्चित केही घटे पनि कम्तीमा 6 महिनालाई आयात धान्न सकिने अवस्थामा रहेकाले आत्तिनु नपर्ने अर्थ सचिव मरासिनीको तर्क छ। मुलुकको आर्थिक क्रियाकलाप ठप्प हुने अवस्था नरहेको र भए पनि कम्तीमा 6 महिनालाई धान्न सक्ने क्षमता राज्यसँग भएको उनको तर्क छ। हामीले के हेर्नु पर्यो भने हाम्रो रिजर्भको अवस्था कोभिडको अवस्था, कोभिडको अवस्थामा हाम्रो हरेक महिना 70 देखि 80 अरबको बीचमा चाहिँ हाम्रो रेमिटेन्स आइरहेको छ, जुन एभरेज अहिले पनि छ। के हल्का कम छ, हल्का कम किन हुँदैन, किनभने 2 वर्ष 1.5 वर्षदेखि हाम्रो जो वैदेशिक रोजगारमा जानुहुन्थ्यो नम्बर त घटिरहेको छ, एकदमै घटेको छ। 98%ले कमी भइरहेको छ, मान्छे एकदम घट्नु भएको छ। प्रेसर चाहिँ हामीलाई परेको अवस्था हो। तर अहिले पनि 6.8 महिनाको वस्तु तथा सेवा आय धान्न पुग्छ। त्यो भनेको के हो भने अबको 6.8 महिनासम्म 1 रुपियाँ पनि वैदेशिक मुद्रा आएन भने पनि हामी व्यापार धान्छौँ भने यति होला त
हुँदैन नि त। सरकारको आर्थिक र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले यतिखेर प्रभावकारी काम गर्न सकेका छैनन्। मुलुकको आर्थिक र वित्तीय अवस्था खलबलिनुको मुख्य कारण कछुवा गतिको पुँजीगत खर्च, व्यापार खाडल र भुक्तानी असन्तुलन नै हो। अघिल्लो वर्षको तुलनामा झण्डै 3 खर्ब रुपियाँले आयात बढेको छ। रेमिट्यान्समा गिरावटसँगै आयातित वस्तुका लागि 6 महिनामै 3 खर्ब रुपियाँ बाहिरिँदा पनि वित्तीय क्षेत्रमा ठूलो चाप बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। सँगै ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको तुलनामा उच्च ऋण प्रवाह गर्दा पनि अहिले समस्या भएको छ। बैंक वित्तीय संस्थाबाट पछिल्लो 6 महिनामा 5 खर्ब भन्दा बढी कर्जा प्रवाह हुँदा निक्षेप भने जम्मा 1 खर्ब हाराहारीमा मात्रै छ। आयातका लागि ठूलो मात्रामा रकम बाहिरिएको र निक्षेप कर्जाको खाडल बढ्दा समस्या भएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर पट्टको भनाइ छ। तरलतामा अहिले जुन दबाव देखिएको छ त्यो त मुख्यतया हाम्रो आयात उच्च बढ्यो। यो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क करिबन सार्वजनिक भइसकेको अवस्था छ र 6 महिनाकै तथ्याङ्क हेर्दा 10 खर्ब आयात भएको छ। गत वर्ष 15 खर्ब वर्षभरिमा आयात भएको थियो भने यो आर्थिक वर्षको 6 महिनामै 10 खर्ब आयात भएको छ। त उल्लेख्य परिमाणमा तरलता आयातका लागि गएको छ। त्यो बाहेक बैंक वित्तीय संस्थाहरूको कर्जा प्रवाह पनि गत आर्थिक वर्षदेखि उल्लेख्य दरमा बढेको छ, ठूलो परिमाणमा बढेको छ। यसरी कर्जा विस्तार भएको, आयात वृद्धि भएका कारणले गर्दा तरलतामा केही चाप देखिएको अवस्था हो। अहिले लगानी योग्य रकम तरलता नभएको गुनासो बढिरहेका बेला 26 वाणिज्य ब्याङ्कले 6 महिनामै 33 अर्ब 46 करोड रुपियाँ नाफा आर्जन गरेका छन्। उच्च कर्जा विस्तारका कारण ब्याङ्कहरू बढी नाफा कमाउन सफल भएका छन्। तर नियमनकारी निकाय राष्ट्र ब्याङ्कको भूमिकालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले भने प्रश्न उठाएको छ। मुलुकको आर्थिक र वित्तीय क्षेत्र खराब भएसँगै अन्तर्राष्ट्रिय निकायले पनि नेपालको अवस्था जोखिम उन्मुख भएको संकेत गरेका छन्। यही कारण हुन सक्छ राष्ट्रसङ्घले गरेको पछिल्लो अध्ययनमा पनि नेपाल लगानीका दृष्टिकोणले दक्षिण एसियामा पाकिस्तानपछि सबैभन्दा खराब मुलुकको सूचीमा परेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति गठन भएको छ। आज बसेको केन्द्रीय समितिको भर्चुअल बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। विधानअनुसार कार्य सम्पादन समिति 46 सदस्यीय हुन्छ। तर सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिलाई पूर्णता दिन भने आज सक्नु भएन। महाधिवेशन सकिएको 2 महिना बित्न लाग्दा पनि सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिलाई समेत पूर्णता दिनुभएको छैन, जसको कारण केन्द्रीय कार्य सम्पादन समिति समेत अपुरो बनेको हो। केन्द्रीय समितिका पदाधिकारी कार्य सम्पादन समितिमा स्वतः सदस्य हुने प्रावधान कङ्ग्रेस विधानमा छ। पदाधिकारीमा कोषाध्यक्षमा मनोनित हुन बाँकी छ। यस्तै पार्टी प्रवक्ता स्वतः कार्य सम्पादन समिति सदस्य हुन्छन्। समितिमा सभापति देउवा सहित उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुल्लाह मन्सुर, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय डिना, विष्मराज आङदम्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, बद्री पाण्डे र जीवन परियार पदेन रूपमै कार्य सम्पादन समितिमा सदस्य रहेका छन्। सभापति देउवाले 13 पदाधिकारी बाहेक केन्द्रीय समितिका सदस्य मध्येबाट पूर्व पदाधिकारी सहित वरिष्ठताका आधारमा 24 जनालाई कार्य सम्पादन समितिमा समेट्नु भएको छ। रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गछदार, कृष्ण प्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, चित्रलेखा यादव, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश शरण महत, सुनिल बहादुर थापा, डाक्टर शेखर कोइराला कार्य सम्पादन समितिमा अटाएका हुन्। यस्तै बलबहादुर केसी, बालकृष्ण खान, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, रमेश रिजाल, डाक्टर नारायण खड्का, जिप्सिरिङ लामा, सुजाता कोइराला, एनपी साउद, जीवन बहादुर शाही र आनन्द प्रसाद ढुङ्गानालाई केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा अनुमोदन गरिएको छ। अब सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिमा 7 जना केन्द्रीय सदस्यलाई मनोनित गर्न पाउनुहुनेछ। सर्वोच्च अदालतले बाराका उमाशंकर रायभरलाई 25,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। पाटन उच्च अदालतले गत वर्षको फागुन 19 गते 75 लाख धरोटी मागेपछि बुझाउन नसकेर ललितपुरको नक्खु कारागारमा रहेका रायभरलाई 25,000 रुपियाँ धरोटीमा छाड्न सर्वोच्च अदालतका न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको इजलासले आज आदेश दिएको हो। सर्लाहीका सरोज कुमार मिश्रले जागिर लगाइदिने प्रलोभनमा उमाशंकरको नागरिकता लिई हस्ताक्षर र ल्याप्चे समेत दुरुपयोग गरेर विभिन्न कम्पनी खोलेका थिए। ती कम्पनीबाट करिब 1 अर्ब 4 करोड रुपियाँ राजस्व ठगी
गरेको भन्दै मिश्रसहित 17 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा चलाइएको थियो। त्यसमध्ये रायभरमाथि 28 करोड रुपैयाँ ठगी गरेको अभियोग थियो। सर्वोच्च अदालतले कसुरमा रायभरको भूमिका, त्यहाँबाट उनले लाभ नलिएको अवस्था र उनको पारिवारिक स्थितिलाई समेत विचार गरी 25,000 रुपैयाँ धरोटी माग्ने आदेश गरेको हो। पछि आइतबार धरोटी जम्मा गरेपछि उमाशङ्कर जेलमुक्त हुनेछ। रायभरलाई उच्च अदालत पाटनका न्यायाधीशद्वय अच्युत विष्ट र दिपेन्द्र बहादुर बमको इजलासले 75 लाख नगद धरोटी वा सो बराबरको जेठा जमानत वा बैंक जमानत लिई तारिखमा राख्नु भन्ने आदेश दिएको थियो। जमानत बुझाउन नसकेपछि रायभर जेल चलान भएका थिए। वडा कार्यालयबाटै 53 लाख रुपैयाँ गायब भएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा सचिव र कर्मचारी गरी 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गत चैत 24 गते पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयको दराजबाट 53,01,856 रुपैयाँ शङ्कास्पद रूपमा गायब भएको थियो। अख्तियारले वडा सचिव सरिता राउत, कार्यालय सहायक रामकुमार गिरी र कार्यालय सहयोगी नील प्रसाद मिश्र विरुद्ध हराएको रकम बराबरको बिगो माग गर्दै आज विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। सामाजिक सुरक्षा भत्ता वितरणका लागि भन्दै वडा सचिव राउत र कार्यालय सहायक गिरीले बैंकबाट रकम झिकेर दराजको सेफमा राखेका थिए। सो सेफमा विभिन्न शीर्षकबाट उठेको राजस्वको रकम समेत थियो। अख्तियारका अनुसार सेफको चाबी वडा सचिव राउत र कार्यालय सहायक गिरीसँग थियो भने दराजको चाबी कार्यालय सहयोगी मिश्रसँग थियो। अनुसन्धानको क्रममा साँचो लगाएको ठाउँमा कुनै तोडफोड नभएको देखिएको अख्तियारले जनाएको छ। घटनापछि समेत उनीहरूले सुरक्षा निकायलाई जानकारी नगराएको साथै सुरक्षाको लागि समन्वय समेत नगरेको देखिएको अख्तियारको भनाइ छ। उनीहरूले सरकारको सम्पत्तिको बदनियत गरी हानि नोक्सानी गरेको ठहर गर्दै अख्तियारले आरोप पत्र दायर गरेको हो। सामाजिक सञ्जालको प्रयोग गरेर ब्ल्याकमेलिङ गर्ने एक युवकलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको रूपा गाउँपालिका घर भएका 31 वर्षीय मुक्तिनाथ खनाल छन्। वैदेशिक रोजगारीबाट फर्केका उनलाई प्रहरीको साइबर ब्युरोले नियन्त्रणमा लिएको हो। खनालले विदेशमा रहँदा एक महिलालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाएका थिए। उनीहरूको मेसेन्जरमा कुराकानी समेत हुन थालेको थियो। त्यही क्रममा महिलाको नग्न भिडियो तथा तस्बिर प्राप्त गरेपछि महिलाका श्रीमान तथा आफन्तसँग फोटो सार्वजनिक गरिदिने भन्दै खनालले धम्की दिने गरेको प्रहरीको अनुसन्धानमा खुलेको थियो। विदेशमा रहेका खनाललाई निगरानीमा राखिएको प्रहरीले विदेशबाट फर्किने क्रममा आज विमानस्थलबाटै पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब भैरहवा डायरीको पालो। भैरवा डायरीबाट माधव ढुङ्गानाको नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनीदेखि 7-8 किलोमिटर दक्षिणमा छन् बन्देरही, निपनिया र पैसिया गाउँ। यी गाउँमा पुरातात्विक भग्नावशेष र सम्पदाहरू यत्रतत्र पाइन्छन्। बुद्धकालीन भन्दा प्राचीन मानव बस्ती रहेको प्रमाण दिने ऐतिहासिक भग्नावशेष र पुरातात्विक सम्पदा भने वर्षेनी नदीमा बग्ने गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 12 मा पर्ने यी गाउँहरूको संरक्षण र दानव नदीको कटानलाई नियन्त्रण नगरिँदा पुरातात्विक सम्पदा लोप हुँदै जान थालेको हो। लुम्बिनी क्षेत्रका वरिष्ठ पुरातत्वविद बसन्त भिडारी पुरातात्विक यी स्थलहरूको संरक्षण गर्नमा सरकार धेरै पछि परेको र यस्तै अवस्था कायमै रहेमा पुरातात्विक स्थलको नामो निशान मेटिएर पुरातात्विक प्रतिवेदन मात्रै बाँकी रहने बताउनुहुन्छ। सुनौली बेलिया मूल सिमानाकादेखि करिब 4 किलोमिटर पश्चिमतर्फ रहेको केवटलिया फुलपुर भित्री नाकाबाट 24 घण्टा भारत नेपाल बीच यात्रुको आवागमन हुने गर्छ। तर कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि भने कुनै पनि सावधानी अपनाएको पाइएको छैन। मूल नाकामा स्वास्थ्य मापदण्ड अपनाएर कडाई गर्न थालिएपछि भित्री नाकाको प्रयोग बढ्दो छ। सिद्धार्थ नगरपालिकाले सुत्केरी आमाहरूसँग शुभकामना सन्देश सहित नगर उपप्रमुखको कोसेली भेट कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमबाट 250 भन्दा धेरै सुत्केरी आमाले कोसेली पाएका छन्। उपप्रमुख उमा काफ्ले सहितको टोलीले उनीहरूको घरमै गएर पोसिलो खानेकुरा निशुल्क उपलब्ध गराउने गर्छ। लुम्बिनीको वातावरणलाई सहयोग पुर्याउन लुम्बिनीमा ल्याइएका करोडौं मूल्यका प्रदूषण रहित विद्युतीय गाडी सञ्चालनमै आउन सकेको छैन। ती गाडी 1 वर्ष भन्दा धेरै समयदेखि थन्केका छन्। लुम्बिनी विकास कोषको योजना प्रमुख तथा इन्जिनियरिङ शाखाका प्रमुख सरोज भट्टराईले विद्युतीय ती गाडी कसरी सञ्चालन गर्ने भन्ने बारे मोडालिटी नटुङ्गिएकाले सञ्चालनमा समस्या भइरहेको बताउनु भयो। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न निकाय सङ्घ संस्था र कम्पनीसँग उठाउन बाँकी बक्यौता रकम करिब 2 अर्ब रुपैयाँ पुगेको छ। प्राधिकरणले 1 अर्ब 81 करोड 75 लाख रुपैयाँ बराबरको बक्यौता उठाउन बाँकी रहेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गठन गरेको उपसमितिले जनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीको संयोजकत्वमा नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमिति गठन गरेको थियो। सो उपसमितिले नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुर लगायत पदाधिकारीसँग छलफल गरेको थियो। उपसमितिको माघ 12 गतेको निर्णय आज सार्वजनिक गरिएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्राधिकरणलाई सो बक्यौता उठाउने कार्ययोजना बनाएर पेश गर्न प्राधिकरणलाई निर्देशन समेत दिएको छ। उपसमितिले कोभिड-19 को समयमा चार्टर उडानमा भएको अनियमितता सम्बन्धमा छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको समितिले पेश गरेको छानबिन प्रतिवेदन उपसमिति समक्ष पेश गर्न समेत भनेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 विरुद्धको बुस्टर खोपले ओमिक्रोन भेरिएन्टबाट 50 वा सोभन्दा माथिका मानिसहरूमा मृत्यु विरुद्धको सुरक्षालाई 95% बढाउने एक अध्ययनले देखाएको छ। बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सीले गरेको अध्ययनमा कोरोना विरुद्धको खोपको दोस्रो डोजले सो उमेर समूहका व्यक्तिलाई मृत्यु विरुद्धको सुरक्षालाई 60% बढाउने र बुस्टर खोपले 95% सुरक्षा गर्ने उल्लेख छ। बुस्टर खोपको डोज प्राप्त गरेको 2 हप्तापछि यो बढेर लगभग 95% पुगेको अध्ययनको प्रतिवेदनमा उल्लेख छ। फाइजर र बायोएनटेकको बुस्टर डोजपछि अस्पताल भर्ना हुने दर पनि 90%बाट 75मा झरेको अध्ययनले देखाएको छ। बुस्टर खोपले सबैभन्दा कमजोर व्यक्तिलाई पनि अस्पताल भर्ना र मृत्यु हुनबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने दाबी गरिएको छ। अब खेल समाचार। आइसिसी विश्वकप टी20 ग्लोबल छनौट 1 को उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज औपचारिक रूपमा टी20 ग्लोबल छनौट 1 को खेल तालिका र समूह सार्वजनिक गरेको हो। ग्लोबल छनौट एमा नेपालसहित ओमान, बहराइन, क्यानाडा, जर्मनी, आयरल्यान्ड, फिलिपिन्स र युएई गरी 8 टोली छन्। 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, क्यानाडा, युएई र फिलिपिन्स छन्। समूह बीमा आयरल्यान्ड, युएई, बहराइन र जर्मनी रहेका छन्। उद्घाटन खेल 18 फेब्रुअरीमा नेपाल र ओमान बीच हुनेछ। फाइनल पुग्ने 2 टोलीले आगामी अक्टोबरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्। नेपाल पनि 2014 पछि पहिलो पटक विश्वकप खेल्ने लक्ष्यका साथ तयारीमा छ। टी20 विश्वकप छनौट अघि नेपाल, आयरल्यान्ड, ओमान, युएई गरी 4 देशबीच टी20 आई सिरिज हुनेछ। ग्लोबल टी20 विश्वकप छनौट बीमा भने जुलाई 11 देखि 17 सम्म जिम्बाब्वेमा हुनेछ। छनौट बीमा जिम्बाब्वे, हङकङ, जर्सी, नेदरल्यान्ड्स, पपुवा न्युगिनी, सिङ्गापुर, युगान्डा र अमेरिका छन्। फाइनलमा पुग्ने 2 टोली विश्वकपमा स्थान बनाउनेछन्। सन्दीप लामिछानेको कप्तानीमा रहेको 16 सदस्यीय टोली फेब्रुअरी पहिलो साता ओमान जानेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।